So question number 1, list the various bone of lower limb. List the various bone of lower limb. So question ले सोधिएको छ लोयर लिम्ब को बोनहरुको नाम लेख भनेर भनिएको छ है त. सो लोयर लिम्ब भनेको सबैलाई थाहा नै छ, खुट्टाहरु पर्छ र अपर लिम्ब भनेको हाम्रो हातहरु पर्छ है त. सो कहिलेकाहीँ झुक्याउनको लागि सोधिन्छ लोयर लिम्ब सोधिएको छ यहाँ र कहिलेकाहीँ सोधिन्छ लोयर एक्स्ट्रिमिटिज है त. सो लिम्ब र एक्स्ट्रिमिटिज भनेको एउटै कुरा हो, कन्फ्युज नहुनु होला है त. सो हेरौँ यसको एन्सर के रहेको छ. लोयर लिम्ब को बोनहरुको नाम भन्नुको अर्थ हाम्रो खुट्टाहरुमा कुन कुन बोन हुन्छ र कति कतिवटा बोन हुन्छ त्योहरु सोधिएको छ है त. सो हेरौँ एन्सर. द भेरियस बोन अफ लोयर लिम्ब आर. So point number A, femur 2 bone, patella 2 bone, tibia 2 bone, fibula 2 bone, tarsal 14 bone, metatarsal 10 bone, phalanx 28 bone. र यो टोटल गर्दाखेरि 60 वटा बोन हुन्छ लोयर लिम्बमा है त. र अपर लिम्बमा पनि हुन्छ 60 वटा नै, तर यहाँ लोयर लिम्बमा पनि 60 वटा बोन रहेको छ. र एउटा खुट्टामा 30 वटा हुन्छ भने अर्को खुट्टामा 30 वटा हुन्छ भन्नुको अर्थ जम्मा 60 वटा बोन हुन्छ हाम्रो लोयर लिम्बमा है त. सो हेरौँ अर्को क्वेशन. हेलो एभ्रीवान, म रुपेश चौधरी र आजको यस भिडियोमा सीटीभीटी सेकेन्ड इयर रेडियोग्राफी एनाटोमीको क्वेशन आन्सर लिएर उपस्थित भएकै छु. त्यही भएर म भन्न चाहन्छु भिडियो अन्तसम्म हेरेर साथ दिनु होला. त्यसैगरी आजको भिडियोमा ग्रुप ए को क्वेशन रहेको छ है त. 2066 सालदेखि 2077 सालसम्मको क्वेशन रहेको थियो, तर केही 4-5 सालको क्वेशनहरु मिसिङ भएको कारणले गर्दा मैले त्यो 2066 सालदेखि 2077 सालसम्मको क्वेशनहरु रिकभर गर्न पाएको छु. त्यही भएर म भन्न चाहन्छु भिडियो अन्तसम्म हेर्नु होला र केही प्रश्न छ भने प्लिज कमेन्ट बक्समा लेखेर भन्नु होला. म त्यहाँबाट तपाईहरुलाई रिप्लाई दिने नै छु र साथसाथै तपाईहरुको प्रश्नको उत्तर दिने नै छु. र यदि ग्रुप बी र सी को पनि क्वेशन आन्सर चाहिएको छ भने प्लिज कमेन्ट बक्समै लेखेर भन्नु होला. म अर्को भिडियोमा त्यो ग्रुप बी र सी को भिडियो पनि उपस्थित गराउने नै छु. धन्यवाद. म रुपेश चौधरी. So question number 2, name the paranasal sinuses. Name the paranasal sinuses. So यो क्वेशनले सोधेको छ paranasal sinuses को नामहरु लेख भनेर भनेको छ है त. सो हेरौँ के रहेको छ एन्सर. The paranasal sinuses are. So point number A, frontal sinus, ethmoid sinus, maxillary sinus, sphenoid sinus. Frontal sinus, ethmoid sinus, maxillary sinus, sphenoid sinus. र यसलाई इजी तरिका याद गर्ने तरिका रहेको छ जुन फर्मुला भन्ने गर्छौं हामी है त, सूत्र. सो हेरौँ यसको कसरी याद गर्ने भनेर. सो इजी फर्मुला रहेको छ यो फेम्स. फेम्स भनेर याद गर, इजिली यो याद हुन्छ है त. फेम्स भन्नाले एउटा एउटा अक्षरले बनेको हुन्छ. जस्तो कि यफ, यफ भनेको फ्रन्टल हो, ई भनेको इथमोइड हो, यम भनेको मैक्सिलरी हो र यस भनेको स्फिनोइड है त. यो इजी तरिका रहेको छ याद गर्ने प्यारानजल साइनससको बोनहरुको है त. सो त्यसैगरी अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 3, define hinge joint, list out the possible movement. Define hinge joint, list out the possible movement. यसमा जम्मा दुईवटा क्वेशन रहेको छ. पहिलो क्वेशन रहेको छ हिङ जोइन्ट भनेको के हो भनेर सोधिएको छ र त्यसैगरी अर्को क्वेशन रहेको छ हिङ जोइन्ट को पोसिबल मुभमेन्टहरु के हुन् भनेर सोधिएको छ है त. सो हेरौँ एन्सर. Hinge joint are a type of joint that function like door open and close. Hinge joint allowing bone to move in one direction back and forth with limited motion along other plane. Example, finger, elbow, knee, ankle. So example भन्नाले त्यही हो, finger, elbow, knee, ankle मा hinge joint हुन्छ भनेर है त. So हेरौँ एन्सर. Hinge joint are a type of joint that function like door open and close. Hinge joint allowing bone to move in one direction back and forth with limited motion along other plane. Example, finger, elbow, knee, ankle. र त्यसैगरी अर्को एन्सर रहेको छ यसै क्वेशनको अर्को एन्सर रहेको छ है त. सो एन्सर, द पोसिबल मुभमेन्टहरु. सो हिङ जोइन्ट को पोसिबल मुभमेन्टहरु के हुन्? सो फ्लेक्सन र एक्सटेन्सन रहेको छ है त. So question number 4, what do you mean by anatomical position? What do you mean by anatomical position? So question ले हामीलाई सोधेको छ anatomical position भनेको के हो भनेर भनिएको छ है त. सो धेरै जसोले एन्सर सिरियली लेखिन्छ भने धेरै जसोले पोइन्ट वाइज लेखिन्छ है त. सो मैले पोइन्ट वाइज एन्सर लेखेको छु, सो कन्फ्युज नहुनु होला है त. सो हेरौँ एनाटोमिकल पोजिसन्स को एन्सर है त. सो एन्सर, द एनाटोमिकल पोजिसन्स आर. So point number A, body should be erect in a standing position. Body should be erect in a standing position. Point number B, I should look straight to the front. I should look straight to the front. Point number C, upper limb hang by the side of trunk with palm directed forward and finger directed downward. Upper limb hang by the side of trunk with palm directed forward and finger directed downward.
Point number D, lower limb should be parallel with twice pointing forward. Lower limb should be parallel with twice pointing forward. So example, supine position, prone position, lateral position, lithotomy position, Sims position, dorsal recumbent position. सो कहिलेकाहीँ सोधिएको हुन्छ एनाटोमिकल पोजिसन्सको टाइप्सहरू लेख भनेर। सो इक्जाम्पल नै टाइप्स हो है त, सो बुझिराख्नु होला। इक्जाम्पल भन या टाइप्स भन एउटै कुरा हो, कन्फ्युज नहुनु होला है त। सो एनाटोमिकल टाइप्स के रहेको छ, एनाटोमिकल पोजिसन्सको टाइप्सहरू है त। सो सुपाइन पोजिसन, प्राउन पोजिसन, ल्याटरल पोजिसन, लिथोटोमी पोजिसन, सिम्स पोजिसन, डोर्सल रिकम्बेन्ट पोजिसन। सो त्यसै गरी अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर 5, लिस्ट द नेम अफ फेसियल बोन। लिस्ट द नेम अफ फेसियल बोन। सो फेसियल बोनहरूको नाम लेख भनेर भनेको छ है त। सो हेरौँ answer, the name of facial bone are, the name of facial bone are. So point number A, maxilla 2 bone, mandible 1 bone, vomer 1 bone, nasal 2 bone, palatine 2 bone, lacrimal 2 bone, inferior nasal concha 2 bone, zygomatic 2 bone. So maxilla 2 bone, mandible 1 bone, vomer 1 bone, nasal 2 bone, palatine 2 bone, lacrimal 2 bone, inferior nasal concha 2 bone, zygomatic 2 bone. So question number 6, list the name of tarsal bone. List the name of tarsal bone. So question ले हामीलाई सोधेको छ tarsal bone को नामहरू लेख भनेर भनेको छ है त। सो हेरौँ tarsal bone को नामहरू के हुन् भनेर। So answer, the name of tarsal bone are, the name of tarsal bone are. So point number A, navicular 2 bone, talus 2 bone, calcaneum 2 bone, क्युबाइड 2 बोन, क्युनिफर्म 6 बोन र क्युनिफर्मको पनि टाइप्स रहेको छ। मेडियल क्युनिफर्म 2 बोन, इन्टरमेडियल क्युनिफर्म 2 बोन, ल्याटरल क्युनिफर्म 2 बोन। सो यो तिनटै दुई-दुईवटा भएकोले गर्दा यो क्युनिफर्म बोन भनेको जम्मा 6वटा रहेको छ है त। र यो टार्सल बोनको फर्मुला रहेको छ है त। टार्सल बोनको नामहरू के हुन् भनेर त्यसको फर्मुला रहेको छ, इजी फर्मुला एनटीसीसीसी है त। एनटीसीसी युज गर्दै होला नि, सबैलाई थाहा छ हो, त्यही फर्मुला युज गरिदिनु, एनटीसीसी को फुल फर्म। सो एनटीसी को फुल फर्म के रहेको छ, एन भनेको नेभिकुलर, टी भनेको ट्यालस, सी भनेको क्युनिफर्म, सी भनेको क्युबाइड, सी भनेको क्युनिफर्म र त्यो बोनहरूको नाम लेखिदेऊ बस भइहाल्यो, मतलब बोनको कतिवटा छ भनेर है त। सो इजी फर्मुला रहेको छ, यो इजिली याद हुन्छ है त एनटीसी को फर्मुला लगाएर। सो त्यसै गरी अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर 7, राइट डाउन द नेम अफ कार्पल बोन। राइट डाउन द नेम अफ कार्पल बोन। सो क्वेसनले हामीलाई सोधेको छ कार्पल बोनहरूको नाम लेख्नुहोस् भनेर भनेको छ है त। सो हेरौँ एन्सर, कार्पल बोनको नामहरू के हुन् भनेर। सो एन्सर, the name of carpal bone are, the name of carpal bone are. So point number A, scaphoid 2 bone, lunate 2 bone, triquetral 2 bone, pesiform 2 bone, trapezium 2 bone, trapezoid 2 bone, capitate 2 bone, hamate 2 bone. So यसको नामहरू मात्रै याद गर्नु होला, बोन भनेको सबैको दुई-दुईवटा मात्रै हुन्छ है त। सो र यो कार्पल बोनहरूको नामहरूको याद गर्नको लागि इजी एउटा फर्मुला रहेको छ जुन यहाँ छ है त। सो हेर्नुस् फर्मुला यसको कार्पल बोनहरूको नाम याद गर्ने तरिका है त। सो सी लुक टु प्रीति ट्राई टु क्याच हर, सी लुक टु प्रीति ट्राई टु क्याच हर, यो फर्मुला रहेको छ कार्पल बोनहरूको नाम याद गर्नको लागि है त। सो सी लुक टु प्रीति ट्राई टु क्याच हर, सीबाट यसको अघि निकाल, लुकबाट यललाई, टुबाट टीलाई, प्रीतिबाट पीलाई, ट्राईबाट टीलाई, टुबाट टीलाई, क्याचबाट सीलाई, यचबाट मतलब हरबाट यचलाई निकाल, मतलब सबैको एउटा अघिको जुन वर्ड हुन्छ त्यो सबैलाई झिक अनि त्यसैलाई नाम दियो। यस भनेको स्क्याफोइड, यल भनेको ल्युनेट, टी भनेको ट्रिक्वाइट्रल, पी भनेको पेसिफर्म, टी भनेको ट्रेपिजियम, टी भनेको ट्रेपिजोइड, सी भनेको क्यापिटेट, यच भनेको हेमेट। सो इजिली याद हुन्छ है त। र बोन भनेको सबैको दुई-दुईवटा मात्रै हुन्छ, इजिली लेखिदिइहाल्छु है त। सो यसरी याद गर्नु होला। सी लुक टु प्रीति ट्राई टु क्याच हर भनेको नेपालीमा ट्रान्सलेट गर्दाखेरि सी भनेको केटी, लुक भनेको हेर्नलाई, टु भनेको अति राम्रो छ, प्रीति भनेको त्यही अति राम्रो छ क्या, र ट्राई टु क्याच हर भनेको त्यही हो पक्रिनलाई कोसिस गर्ने क्या। सो क्वेसन नम्बर 8, नेम द लार्जेस्ट सिसामोइड बोन इन ह्युमन बडी एन्ड अल्सो मेन्सन इट लोकेसन। नेम द लार्जेस्ट सिसामोइड बोन इन ह्युमन बडी एन्ड अल्सो मेन्सन इट लोकेसन। सो क्वेसनले हामीलाई सोधेको छ
लार्जेस्ट सिसामोइड बोनको नाम लेख्नुहोस् भनेर भनेको छ हैन, र त्यो लार्जेस्ट सिसामोइड बोन कहाँ हुन्छ, कुन ठाउँमा, त्यो पनि लेख्न भनेको छ है त। सो हेरौँ एन्सर, लार्जेस्ट सिसामोइड भनेको के हो भनेर। सो एन्सर, द लार्जेस्ट सिसामोइड बोन इन ह्युमन बडी इज पेटिला। पेटिला भनेको लार्जेस्ट सिसामोइड बोन हो हाम्रो बडीमा है त। सो पेटिला कहाँ हुन्छ त? सो हेरौँ एन्सर है त। पेटिला इज लोकेटेड इन एन्टेरियर टु द नी जोइन्ट विथिन द टेन्डन अफ द क्वाड्रिसेप फेमोरिस मसल। पेटिला इज लोकेटेड इन एन्टेरियर टु नी जोइन्ट विथिन द टेन्डन अफ द क्वाड्रिसेप फेमोरिस मसल। So question number 9, classify the different type of blood cell. Classify the different types of blood cell. So question ले हामीलाई सोधेको छ blood cells को types हरु लेख भनेर भनेको छ है त। सो हेरौँ एन्सर, the different types of blood cells are, the different types of blood cells are. So point number A, white blood cells, white blood cells. Point number B, red blood cells, red blood cells. Point number C, platelets, platelets. जम्मा यो तीनवटा टाइप्स रहेको छ blood cells को है त। सो white blood cells को सर्ट फर्म रहेको छ WBC, व्हाइट ब्लड सेल्स को सर्ट फर्म रहेको छ WBC, र रेड ब्लड सेल्स को सर्ट फर्म रहेको छ RBC, RBC, र त्यसै गरी प्लेटिलेट्स को अहिलेसम्म कुनै यस्तो सर्ट फर्म दिएको छैन है त। र त्यसै गरी व्हाइट ब्लड सेल्स को अर्को नाम रहेको छ ल्युकोसाइट्स, ल्युकोसाइट्स। सो रेड ब्लड सेल्स को अर्को नाम रहेको छ इथ्रोसाइट्स, इथ्रोसाइट्स, र प्लेटिलेट्स को अर्को नाम रहेको छ थ्रोम्बोसाइट्स, थ्रोम्बोसाइट्स। कहिलेकाहीँ झुक्याउनको लागि मात्रै दिन्छ यस्तो है त, जस्तो कि व्हाइट ब्लड सेल्स को ठाउँमा ल्युकोसाइट्स सोधिदिन्छ है त। सो कन्फ्युज नहुनु होला, वर्ड मात्रै फरक छ तर काम चाहिँ एउटै हो, मतलब नाम मात्रै फरक छ है त। जस्तो कि व्हाइट ब्लड सेल्स र ल्युकोसाइट्स यो दुइटै भनेको एउटै कुरा हो, कन्फ्युज नहुनु होला है त। सो त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 10, नेम द पार्ट्स अफ स्टर्नियम बोन एलङ विथ फिगर। नेम द पार्ट्स अफ स्टर्नियम बोन एलङ विथ फिगर। सो क्वेसनले हामीलाई सोधेको छ स्टर्नियम बोनको फिगर बनाउनुहोस् र त्यसको पार्ट्सहरूको नाम लेख्नुहोस् भनेर भनेको छ है त। सो मैले स्टर्नियम बोनको फिगर बनाएको छैन, त्यो भएर मैले नेटबाट डाउनलोड गरेर अहिले तपाईहरुलाई हेराइराखेको छु। सो माथिको भाग मेनुबेरियम हुन्छ भने बिचको भाग बडी हुन्छ र तलको भाग छिफोइड प्रोसेस हुन्छ है त। यति याद राख्नु होला र यो फिगर बनाइदिनु होला है त। र सो हेरौँ एन्सर, द पार्ट्स अफ स्टर्नियम बोन इज मेनुबेरियम, बडी एन्ड छिफोइड प्रोसेस। सो त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 11, नेम द पार्ट्स अफ टाइपिकल्ली अ लङ बोन एन्ड अल्सो गिभ 2 इक्जाम्पल। नेम द पार्ट्स अफ टाइपिकल्ली अ लङ बोन, अल्सो गिभ 2 इक्जाम्पल। सो क्वेसनले हामीलाई सोधेको छ लङ बोन्सको पार्ट्सहरूको नाम लेख भनेर भनेको छ विथ इक्जाम्पल। इक्जाम्पलमा त्यही हुन्छ जुन बोनहरू, जस्तो कि लङ बोन भनेको के हुन्, ह्युमरस, रेडियस, अल्ना हुन्, जुन माथिको अप्पर लिम्बमा हुन्छ, र त्यसै गरी तलको लोयर लिम्बमा हुन्छ फेमर, फेबुला, टिबिया, यी सब हुन् लङ बोन है त। र यो लङ बोनहरूमा पार्ट्सहरूको नाम सोधेको छ, जस्तो कि इपिफाइसिस, मेटाफाइसिस, डाइफाइसिस, यी तीनवटा पार्ट्सहरू हुन्छ अनि मात्रै त्यसलाई लङ बोन भनिन्छ है त। सो हेरौँ एन्सर, सो एन्सर, द पार्ट्स अफ अ टाइपिकल्ली लङ बोन आर, द पार्ट्स अफ टाइपिकल्ली अ लङ बोन्स आर। सो लङ बोन्सको पार्ट्सहरूको नाम के रहेको छ? पोइन्ट नम्बर ए इपिफाइसिस, इपिफाइसिस, मेटाफाइसिस, मेटाफाइसिस, डाइफाइसिस, डाइफाइसिस, यी तीनवटा पार्ट्स मिलेर अनि मात्रै त्यो लङ बोन बन्छ है त। लङ बोनको इक्जाम्पल रहेको छ ह्युमरस, रेडियस, अल्ना, ह्युमरस, रेडियस, अल्ना, फेमर, फेबुला, टिबिया, फेमर, फेबुला, टिबिया। र यो मेटाकार्पल र फ्यालेन्ज भनेको लङ बोनमै परिन्छ हैन, तर यो हेर्दा चाहिँ सर्ट बोन हो, मतलब सबभन्दा छोटो बोन हो र लङ बोन जस्तै हुन्छ पार्ट्स है त। So question number 12, what are the two colic flexure visualized in barium enema radiograph? What are the two colic flexure visualized in barium enema radiograph? So question ले हामीलाई सोधेको छ barium enema radiography गर्दाखेरि दुईवटा कोलिक फ्लेचर हेरिन्छ नि जुन हो त्यसको नाम लेख्नुहोस् भनेर भनिएको छ है त। सो हेरौँ के रहेको छ। सो एन्सर, the two colic flexure visualized in barium enema radiograph are, so point number A hepatic flexure, hepatic flexure, point number B splenic flexure, splenic flexure। सो यो दुईवटा फ्लेचर रहेको छ है त जुन बेरियम इनिमा रेडियोग्राफी गर्दाखेरि हेरिन्छ। सो हेपाटिक फ्लेचरलाई राइट कोलिक फ्लेचर पनि भनिन्छ, हेपाटिक फ्लेचरलाई राइट कोलिक फ्लेचर पनि भनिन्छ, र त्यसै गरी स्प्लिनिक फ्लेचरलाई लेफ्ट कोलिक फ्लेचर पनि भनिन्छ है त।
किनकि यो हेपाटिक फ्लेचर भनेको राइट साइडमा हुन्छ है त, लिभरको तलमा, र स्प्लिनिक फ्लेचर भनेको स्प्लिनको तलमा हुन्छ। त्यो भएर यसलाई स्प्लिनिक फ्लेचर भनिन्छ र यसलाई हेपाटिक फ्लेचर भनिन्छ है त। सो यसको एन्सर हेरौँ है त। सो पोइन्ट नम्बर ए, हेपाटिक फ्लेचर, हेपाटिक फ्लेचर। सो एन्सर, द राइट एंगल बेन्ड इन द कोलुन अफ द राइट साइड अफ द बॉडी नियर द लिवर that mark the junction of the ascending colon and the transverse colon. It is also called as right colic flexure. So answer, the right angle bend in the colon of the right side of the body near the liver that mark the junction of the ascending colon and the transverse colon. It is also called as right colic flexure. So point number B, splenic flexure, splenic flexure. So answer, the sharp bend of the colon under the spleen where the transverse colon join the descending colon. It is also called as left colic flexure. Splenic flexure, the sharp bend of the colon under the spleen where the transverse colon join the descending colon. It is also called as left colic flexure. Question number 13. Question number 13. Name the parts of central nervous system. Name the parts of central nervous system. सो क्वेसनले हामीलाई सोधेको छ सेन्ट्रल नर्भस सिस्टमको पार्ट्सहरूको नाम लेख भनेर भनिएको छ है त। सो हेरौँ एन्सर। द पार्ट्स अफ द सेन्ट्रल नर्भस सिस्टम आर, सो पोइन्ट नम्बर ए स्पाइनल कर्ड, स्पाइनल कर्ड। पोइन्ट नम्बर बी ब्रेन, ब्रेन। सो सेन्ट्रल नर्भस सिस्टमको दुईवटा पार्ट्स रहेको छ, जुन स्पाइनल कोड रहेको छ, अर्को ब्रेन रहेको छ है त। सो हेरौँ यसको डिस्क्राइब मतलब एन्सर चाहिँ कस्तो हुन्छ स्पाइनल कर्डको है त। सो पोइन्ट नम्बर ए spinal cord, spinal cord. So answer, it is a column of nerve tissue that runs from the base of the skull down the center of the back. It is a column of nerve tissue that runs from the base of the skull down the center of the back. So brain, point number B, brain. So answer, the brain is a complex organ that controls through memory, emotion, touch, motor, skill, vision, breathing, temperature, hunger, and every process that regulate our body. The brain is a complex organ that controls through memory, emotion, touch, motor, skill, vision, breathing, temperature, hunger, and every process that regulate our body. सो त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 14, व्हाट इज लङ बोन, व्हाट इज लङ बोन। सो क्वेसनमै एन्सर रहेको छ, त्यही भएर म भन्न चाहन्छु क्वेसनले हामीलाई सोधेको छ लङ बोन भनेको के हो भनेर भनिएको छ है त। लङ बोन बेसिकली भनेको तीनवटा कुराले बनेको हुन्छ, जस्तो कि इपिफाइसिस, मेटाफाइसिस र डाइफाइसिस मिलेर बनेको हुन्छ लङ बोन है त। यो लङ बोन भनेको त्यो होइन, बेसिकली भनेको त्यही हो इपिफाइसिस, मेटाफाइसिस र डाइफाइसिस। कतिले के भन्छ कि लङ बोन भनेको त्यो लेन्थमा चाहिँ ठुलो हुनुलाई नै लङ बोन भनिन्छ, तर त्यस्तो होइन। जुन बोन लङ हुन्छ त्यो लङ बोन भनिँदैन क्या खासमा, जसमा इपिफाइसिस र मेटाफाइसिस र डाइफाइसिस हुन्छ नि हो त्यसलाई लङ बोन भनिन्छ। चाहे त्यो किन साइजमा किन नसानो होस्, तर त्यसमा पनि इपिफाइसिस, मेटाफाइसिस र डाइफाइसिस भयो भने त्यो पनि लङ बोन नै भनिन्छ है त। सो हेरौँ एन्सर के रहेको छ लङ बोनको। सो एन्सर, long bone are hard, dense bone that provide strength, structure, and mobility. A long bone has a shaft and two ends. Some bone in the finger are classified as long bone, even though they are short in length. Example: humerus, radius, ulna, metacarpal phalanx, femur, tibia, fibula, metatarsal phalanx. So question number 15, what is a joint? Write its type. What is a joint? Write its type. So question ले हामीलाई सोधेको छ joint भनेको के हो र यसको टाइप्स पनि लेख भनेर भनेको छ है त। सो मैले बेसिकली joint को जम्मा दुईवटा एन्सर खोजेको छु, एउटा गुगलबाट खोजेको होइन अनि अर्को भने बुकबाट निकालेको छु। सो दुईटै एन्सर भने राइट नै लाग्यो मलाई, किनकि दुईटैको जुन भनाइ रहेको छ त्यो सेम नै रहेको छ है त। अलिक वर्ड भिन्नता हुन सक्छ तर कुरा चाहिँ त्यही गरेको छ। सो हेरौँ गुगलको एन्सर पहिला। सो एन्सर, जोइन्ट इज अ पार्ट अफ द बडी वेयर टू ओर मोर बोन मिट टु एलोय मुभमेन्ट। जोइन्ट इज अ पार्ट अफ द बडी वेयर टू ओर मोर बोन मिट टु एलोय मुभमेन्ट। र त्यसै गरी अर्को बुकको एन्सर रहेको छ, तपाईँहरूले जुन मनपर्छ त्यही लेख्नु होला है त। सो त्यसै गरी बुकको एन्सर रहेको छ जोइन्ट इज अ जङ्सन बिट्विन टू ओर मोर देन टू बोन ओर कार्टिलेज। सो त्यसै गरी यसै क्वेसनको जोडिएको अर्को क्वेसन रहेको छ टाइप्स अफ जोइन्ट लेख्नलाई भनेको छ है त। सो हेरौँ यसको जोइन्टको टाइप्स कतिवटा रहेको छ है त। सो टाइप्स अफ जोइन्ट आर, सो पोइन्ट नम्बर ए फाइब्रस जोइन्ट, फाइब्रस जोइन्ट।
Point number B, cartilaginous joint, cartilaginous joint. Point number C, synovial joint, synovial joint. सबभन्दा धेरै सोध्ने भनेको synovial joint हो है त। यो 1 मार्क्समा मतलब ग्रुप ए मा, बी मा, सी मा कुनैमा पनि सोध्न सकिन्छ, त्यही भएर मजाले पढ्नु होला है त। सो त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 16, राइट डाउन द नेम अफ बोन अफ एल्बो जोइन्ट, राइट डाउन द नेम अफ बोन अफ एल्बो जोइन्ट। सो क्वेसनले हामीलाई सोधेको छ एल्बो जोइन्ट कुन कुन बोन मिलेर बनेको हुन्छ त्यसको नाम लेख्नुहोस् भनेर भनेको छ है त। सो हेरौँ एन्सर। सो एन्सर, द नेम अफ बोन अफ एल्बो जोइन्ट आर, सो पोइन्ट नम्बर ए ह्युमरस बोन, ह्युमरस बोन। पोइन्ट नम्बर बी अल्ना बोन, अल्ना बोन। पोइन्ट नम्बर सी रेडियस बोन, रेडियस बोन। सो ह्युमरस भनेको माथि हुन्छ हैन, सबैलाई थाहा नै छ ह्युमरस माथि हुन्छ र अल्ना र रेडियस र अल्ना भनेको यो तल हुन्छ, थाहा नै छ होला है त। सो त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 17, व्हाट डु यु मिन बाइ साइनोभियल जोइन्ट, व्हाट डु यु मिन बाइ साइनोभियल जोइन्ट। सो साइनोभियल जोइन्ट भनेको के हो भनेर क्वेसनले हामीलाई सोधिएको छ है त। सो म भन्न चाहन्छु साइनोभियल जोइन्ट भनेको एक प्रकारको फ्रीली मुभेबल जोइन्ट पनि हो है त। सो कहिलेकाहीँ सोध्न सकिन्छ झुक्याउनको लागि याद राख्नु होला व्हाट डु यु मिन बाइ साइनोभियल जोइन्ट सोधेको छ अहिले हैन, तर कहिलेकाहीँ सोधिन्छ व्हाट डु यु मिन बाइ फ्रीली मुभेबल जोइन्ट सोध्न सकिन्छ, त्यही भएर झुकिनु नहोला, साइनोभियल जोइन्टलाई नै फ्रीली मुभेबल जोइन्ट पनि भनिन्छ है त। सो हेरौँ एन्सरमा के लेखेको छ साइनोभियल जोइन्टको है त। सो एन्सर, a synovial is a type of joint found between bone that move against each other, such as the joint of the limb. So example, shoulder, hip, elbow and knee, shoulder, hip, elbow and knee. So synovial joint are further classified into 6 different categories on the basis of the shape and structure of the joint. It permit the movement are adduction, abduction, extension, flexion and rotation. र अझै एउटा रहेको छ सर्कुमडक्सन, त्यो छोडिदिएको छु मैले यहाँ ठाउँ नपुगेर है त। सो लेख्नु होला, जम्मा 6वटा मतलब अझै मुभमेन्टहरू हुन्छ, तर यति मैले लेखेको छु एब्डक्सन, एडक्सन, एक्सटेन्सन, फ्लेक्सन एन्ड रोटेसन हैन, र अझै एउटा हुन्छ सर्कुमडक्सन, त्यो लेख्नु होला है त। सो एन्सर, अ साइनोभियल इज अ टाइप अफ जोइन्ट फाउन्ड बिट्विन बोन द्याट मुभ एजेन्ट इच अदर सच एज द जोइन्ट अफ द लिम्ब। इक्जाम्पल, सोल्डर, हिप, एल्बो एन्ड नी। Synovial are further classified into 6 different categories on the basis of the shape and structure of the joint. It permits the movement are adduction, abduction, extension, flexion and rotation. त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 18, डिफाइन एन्टेरियर एन्ड पोस्टेरियर पोजिसन अफ द बडी, डिफाइन एन्टेरियर एन्ड पोस्टेरियर पोजिसन अफ द बडी। सो सबैलाई थाहा नै छ एन्टेरियर भनेको फ्रन्ट साइड हुन्छ र पोस्टेरियर भनेको ब्याक साइड है त। सो हेरौँ एन्टेरियर पोजिसन अफ द बडी एन्ड पोस्टेरियर पोजिसन अफ द बडीको एन्सर के रहेको छ भनेर। सो पोइन्ट नम्बर ए, एन्टेरियर पोजिसन, एन्टेरियर पोजिसन। सो एन्सर, it is defined as the position where person looking toward the frontal view. It is defined as the position where person looking toward the frontal view. So त्यसै गरी अर्को एन्सर रहेको छ यसै क्वेसनको। सो पोइन्ट नम्बर बी, पोस्टेरियर पोजिसन, पोस्टेरियर पोजिसन। So answer, it is defined as the position of any part of the body toward the back view. It is defined as the position of the any part of the body toward the back view. So त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 19, which bone and ligament take part in the formation of knee joint, which bone and ligament take part in the formation of knee joint. सो हामीलाई क्वेसन सोधेको छ कुन बोन र कुन लिगामेन्ट मिलेर नी बोनलाई बनाउँदो रहेछ है त, कुन बोन मतलब नी जोइन्टलाई कुन बोन र कुन लिगामेन्ट मिलेर बनेको हुन्छ भनेर भनेको छ है त। सो हेरौँ एन्सर। सो एन्सर, द बोन टेक पार्ट इन द फर्मेसन अफ नी जोइन्ट आर। सो कुन कुन बोन मिलेर नी जोइन्ट बनाउँछ त, सो हेरौँ है त। सो पोइन्ट नम्बर ए, फेमर, टिबिया, फेबुला, पेटिला, फेमर, टिबिया, फेबुला, पेटिला। सो यी बोनहरू मिलेर नी जोइन्ट बनाउँछ, तर यहाँ अझै एउटा क्वेसन रहेको छ लिगामेन्ट, कुन लिगामेन्ट मिलेर बनेको हुन्छ नी जोइन्ट। सो अर्को एन्सर हेरौँ है त यसैको क्वेसनको। सो एन्सर, द लिगामेन्ट टेक पार्ट इन द फर्मेसन अफ नी जोइन्ट आर। सो पोइन्ट नम्बर ए, एन्टेरियर क्रुसाइट लिगामेन्ट, एन्टेरियर क्रुसाइट लिगामेन्ट, र एन्टेरियर क्रुसाइट लिगामेन्टको सर्ट फर्म रहेको छ एसिएल, एसिएल। सो त्यसै गरी अर्को पोइन्ट रहेको छ पोइन्ट नम्बर बी,
पोस्टेरियर क्रुसाइड लिगामेन्ट, पोस्टेरियर क्रुसाइड लिगामेन्ट सर्ट फर्म रहेको छ PCL। सो त्यसै गरी पोइन्ट नम्बर सी मेडियल कोल्याट्रल लिगामेन्ट, मेडियल कोल्याट्रल लिगामेन्ट, सो यसको सर्ट फर्म रहेको छ MCL। सो त्यसै गरी अर्को पोइन्ट रहेको छ पोइन्ट नम्बर डी ल्याटरल कोल्याट्रल लिगामेन्ट, ल्याटरल कोल्याट्रल लिगामेन्ट, सो LCL सर्ट फर्म रहेको छ है त। सो यी सबै मिलेर चाहिँ नी जोइन्ट बनिन्छ है त। सो बोन भनेको फेमर, टिबिया, फिबुला, पेटिला र लिगामेन्ट भनेको एन्टेरियर क्रुसाइड लिगामेन्ट, पोस्टेरियर क्रुसाइड लिगामेन्ट, मेडियल कोल्याट्रल लिगामेन्ट, ल्याटरल कोल्याट्रल लिगामेन्ट मिलेर बनेको हुन्छ नी जोइन्ट है त। So question number 21, question number 21, what do you mean by master gland, what do you mean by master gland? So question ले हामीलाई सोधिएको छ master gland भनेको के हो भनेर भनिएको छ है त। सो सिम्पली भाषामा बुझ्ने हो भने त master भनेको डिपेन्ड अन अदर थिङ्कमा हो है त। सो master भनेको सबै कुरामा सहभागी हुन सक्ने, सबैको काम गर्न सक्नेलाई नै भनिन्छ। त्यसै गरी master gland भनेको पनि अलिक उस्ता उस्तै रहेको छ, किनकि मतलब मास्टर ग्ल्यान्ड भनेको अरू ग्ल्यान्डले गर्न सक्ने काम पनि यसले गर्न सकिन्छ र मास्टर ग्ल्यान्डको अर्को नाम रहेको छ पिट्युटरी ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्ड। सो हेरौँ एन्सर के रहेको छ है त मास्टर ग्ल्यान्डको। सो एन्सर मास्टर ग्ल्यान्ड इज अल्सो कल्ड एज पिट्युटरी ग्ल्यान्ड अफ द इन्डोक्राइन सिस्टम because it controls the function of many other endocrine glands. It is located at the base of the brain. So master gland is also called as pituitary gland of the endocrine glands because it controls the function of many other endocrine gland. It is located at the base of the brain. सो त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 22, राइट द सर्ट नोट अन पेरिनियम, राइट द सर्ट नोट अन पेरिनियम। सो क्वेसनले हामीलाई सोधिएको छ पेरिनियमको बारेमा केही कुराहरू लेख्नुहोस् भनेर भनिएको छ है त। सो हेरौँ एन्सरमा के लेखेको छ पेरिनियमको बारेमा। सो एन्सर द पेरिनियम विच प्रोटेक्ट द पेल्भिक फ्लोर मसल एन्ड ब्लड भेसल द्याट सप्लाई द जेनाइटल एन्ड युरिनरी ट्र्याक। The perineum which protect the pelvic floor muscle and blood vessel that supply the genital and urinary tract. So change paragraph. The perineum is the area between the anus and the scrotum. The perineum is the area between the anus and the scrotum. Scrotum भनेको टेस्टिसको कोभरिङ लेयरलाई भनिन्छ है त स्क्रोटम। सो त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 23, लिस्ट द नेम अफ एसेसरी ग्ल्यान्ड अफ GI ट्र्याक, लिस्ट द नेम अफ एसेसरी ग्ल्यान्ड अफ GI ट्र्याक। सो क्वेसनले हामीलाई सोधिएको छ GI ट्र्याकमा ट्राभल गर्ने एसेसरी ग्ल्यान्डहरूको नामहरू भन भनेर भनिएको छ है त। सो हेरौँ एन्सर के रहेको छ GI ट्र्याकको एसेसरी ग्ल्यान्डहरूको नाम है त। सो एन्सर द नेम अफ एसेसरी ग्ल्यान्ड अफ GI ट्र्याक आर, सो जम्मा 7वटा पोइन्ट रहेको छ एसेसरी ग्ल्यान्डहरू है त GI ट्र्याकको। सो पोइन्ट नम्बर ए माउथ, पोइन्ट नम्बर बी फ्यारिङ्स, पोइन्ट नम्बर सी इसोफेगस, पोइन्ट नम्बर डी स्टोमक, पोइन्ट नम्बर ई स्मल इन्टेस्टाइन, पोइन्ट नम्बर एफ लार्ज इन्टेस्टाइन, पोइन्ट नम्बर जी एनल क्यानल। जम्मा यो 7वटा पोइन्ट याद गर्नु होला है त। सो त्यसै गरी सिम्पली भाषामा लेख्ने हो भने त अब जेनरली लेखिदिनु होला यस्तो, जस्तो कि माउथको टङ टिथ हुन्छ पार्ट्सहरू है त। सो फ्यारिङ्स, एसोफेगस, स्टोमक, स्मल इन्टेस्टाइनको जम्मा 3वटा पार्ट्स रहेको छ डेडुनियम, जेजुनियम, इलियम र लार्ज इन्टेस्टाइनको पार्ट्सहरू रहेको छ सेकम, एसेन्डिङ कोलुन, ट्रान्सफर्स कोलुन, डिसेन्डिङ कोलुन, पेल्भिक ओर सिग्माइड कोलुन, रेक्टम र लास्टमा एनल क्यानल रहेको छ। यति गर्दाखेरि GI ट्र्याकको जे जति छ एसेसरी ग्ल्यान्डहरू सबैको नाम आइसकेको छ है त। सो यति गरेपछि अनि मात्रै मार्क्स दिन्छ, त्यही भएर मजाले गर्नु होला है त। यदि आउँदैन भने यति याद राख्नु होला जम्मा 7वटा पोइन्ट माउथ, फ्यारिङ्स, इसोफेगस, स्टोमक, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन, एनल क्यानल, यो 7वटा पोइन्ट याद गर्नु होला, यो सबै आफै याद भइहाल्छ है त। So question number 24, name the parts of central nervous system, name the parts of central nervous system. So क्वेसनले हामीलाई सोधेको छ सेन्ट्रल नर्भस सिस्टमको पार्ट्सहरूको नाम लेख्नुहोस् भनेर भनिएको छ है त। सो हेरौँ के रहेको छ एन्सर। र म एउटा कुरा भन्न चाहन्छु, धेरैजनाले सिरियली एन्सर लेखिन्छ होइन, तर म अहिले जसरी गरेको छु त्यसरी नै गर्नु होला, किनकि धेरैजनाले सिरियली लेखिन्छ तर यो सेन्ट्रल नर्भस सिस्टमको पार्ट हेराउँदाखेरि नि अलिक त्यो पाइ चार्ट अनुसार मतलब चार्ट बनाउँदाखेरि अलिक मजाले बुझिन्छ, त्यही भएर म सजेस्ट गर्छु कि चार्ट अनुसारले एन्सर सो गर्नु होला है त।
त्यस्तोमा मार्क्स अलिक कटिँदैन क्या, मजाले मार्क्स दिन्छ, 2 को 2 मार्क्स दिन्छ। त्यही भएर मजाले पढ्नु होला है त, र यसरी नै गर्नु होला। सो सेन्ट्रल नर्भस सिस्टमको पार्ट्स रहेको छ ब्रेन एन्ड स्पाइनल कोड, ब्रेन एन्ड स्पाइनल कोड यो दुईवटा पार्ट्स रहेको छ। र त्यसै गरी ब्रेनको पार्ट्स रहेको छ फरे ब्रेन, मिड ब्रेन, हिन्ड ब्रेन है त, फरे ब्रेन, मिड ब्रेन, हिन्ड ब्रेन। र यता आफैले गरिहाल्नु होला, त्यही पनि म नाम दिइरहेको छु है त। सो टेलिन्सोफेलन, डाइलिन्सोफेलन, मेटान्सिफोलन, माइलिन्सोफेलन। सेरिब्रल कर्टेक्स, बेसल गैंग्लिया, हाइपोक्याम्पस, एमल्डाला, थाइलमस, हाइपोथाइलमस। मेसिन्सोफेलन, टेंगटम, टेगमेन्टम, पोन्स, सेरिबेलम, मेडुला है त। यो नामहरू रहेको छ, मजाले पढ्नु होला है त। सो यसरी नै बनाउनु होला तपाईहरूले पनि चार्ट है त। So question number 25. Question number 25. What are the main function of CSF? What are the main function of CSF? CSF को फुल फर्म रहेको छ सेरिब्रोस्पाइनल फ्लुइड, सेरिब्रोस्पाइनल फ्लुइड। सो म भन्न चाहन्छु CSF को फुल फर्म पनि याद गर्नु होला, झुकाउनको लागि धेरै पटक सोधिसकेको छ है त। CSF मात्रै लेखेको हुन्छ र हामीलाई त्यसको फुल फर्म याद गरेनौँ भने हामीले त्यसको एन्सर लेख्न सक्दैनौँ। त्यही भएर म भन्न चाहन्छु सेरिब्रोस्पाइनल फ्लुइडको सर्ट फर्म CSF हुन्छ है त। सो CSF को फुल फर्म याद राखिराख्नु, सेरिब्रोस्पाइनल फ्लुइड। नत्र फुल फर्म याद हुँदैन भने एन्सर कसरी लेख्ने हामीले। त्यही भएर म भन्न चाहन्छु यसको फुल फर्म याद राखिराख्नु होला, क्वेसन यसरी नै सोधिन्छ है त धेरै जसो। सो हेरौँ एन्सर के रहेको छ सेरिब्रोस्पाइनल फ्लुइडको फङ्सनहरू है त। सो एन्सर, द मेन फङ्सन अफ सेरिब्रोस्पाइनल फ्लुइड आर। So point number A, it helps to protect the brain and spinal cord from sudden impact or injury. It helps to protect the brain and spinal cord from the sudden impact or injury. So त्यसै गरी अर्को point रहेको छ point number B. It's also remove the waste product from the brain and help to central nervous system work properly. It also remove the waste product from the brain and help to central nervous system work properly. Point number C, it helps to provide of food or nutrition necessary for life growth and good health. It helps to provide of food or nutrition necessary for life growth and good health. So point number D, to keep the brain and spinal cord moist. To keep the brain and spinal cord moist. Point number E, to act as cushion or shock absorber for the brain and spinal cord. To act as cushion or shock absorber for the brain and spinal cord. So